हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि अर्को एउटा हाइड्रोपावर कम्पनीले आइपिओ डेट फिक्स गरेको छ। आइपिओ डेट फिक्स गर्ने कम्पनीको नाम रहेको छ पिपुल्स पावर लिमिटेड। पिपुल्स पावर लिमिटेडले असार 8 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गर्ने भएको छ। कम्पनीले कुल 31 करोड रुपियाँ बराबरको 31 लाख कित्ता सेयर निष्कासन गर्ने क्रममा पहिलो चरणमा 6,32,60,000 रुपियाँ बराबरको 6,32,600 कित्ता सेयर निष्कासन गर्न लागेको छ। सेयर बजारमा भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले चाहिँ कम्पनी अनुसार आइपिओबाट रु 3,000 देखि 50-60,000 रुपियाँसम्म कमाउन सक्दछौँ। सो आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको चाहिँ ब्याकग्राउन्ड मोडल कस्तो रहेको छ, कम्पनीले कति रुपियाँ बराबरको कति कित्ता आइपिओ निष्कासन गर्न लागेको छ, हामीले कति कित्ताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, कम्पनीको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ, यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लामो दिन सक्छ कि सक्दैन, यसका साथै यस कम्पनीमा हामीले लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेवाला छ, सो भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन पनि अन गर्नुहोला, जसले गर्दा हजुरहरूले चाहिँ सेयर बजार तथा आइपिओ सम्बन्धी चाहिँ नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। पिपल्स पावर लिमिटेड नेपालमा जलविद्युत आयोजनाको विकास स्वामित्व र सञ्चालन गर्ने लक्ष्यका साथ 26 जनवरी 2017 स्थापना भएको जलविद्युत कम्पनी हो। कम्पनीले इलाम जिल्लाको साखेजुङ र माइपोखरी गाविसमा 4.96 मेगावाटको रन अफ रिभर अपुअपुला दोस्रो जलविद्युत परियोजना सञ्चालन गर्दै आइरहेको छ। अब हामीले कुरा गरौँ यस कम्पनीले चाहिँ कति रुपियाँ बराबरको चाहिँ कति कित्ता आइपिओ जारी गर्दैछ भनेर। कम्पनीले कुल 31 करोड रुपियाँ बराबरको 31 लाख कित्ता सेयर निष्कासन गर्ने क्रममा पहिलो चरणमा आज र प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि 6,32,60,000 रुपियाँ बराबरको 6,32,600 कित्ता सेयर निष्कासन गर्न लागेको छ, जसमा इलाम जिल्लाका सम्पूर्ण बासिन्दाहरूले आवेदन दिन सक्नुहुनेछ। आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले सेयर बाँडफाँड गरे पश्चात दोस्रो चरणमा कम्पनीले सर्वसाधारणलाई 24,67,40,000 रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 24,67,400 कित्ता सेयर निष्कासन गर्नेछ। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBBIS रेटिङ प्रदान गरेको छ। यसले कम्पनीले वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको भन्ने कुरा जनाउँदछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेड रहेको छ। सामान्यतया 10 कित्ता आइपिओ पाउन पनि मुस्किल भइरहेको अवस्थामा चाहिँ आयोजना प्रभावित जिल्लाका लागि मात्र यति धेरै सङ्ख्यामा आइपिओ आउनु निकै नै खुसीको कुरा हो। यस कम्पनीको आइपिओमा आवेदन दिने सबैले 100 देखि 150 कित्तासम्म सेयर पाउने कन्फर्म नै हुन्छ, जसबाट हामीले निकै नै राम्रो प्रफिट पनि कमाउन सक्दछौँ। यो स्टकमा लगानी गर्ने सम्पूर्ण आयोजना प्रभावित क्षेत्रका बासिन्दाको लागि एउटा सुनौलो अवसर हो, कसैले पनि आइपिओ भर्न नछुटाउनुहोला। तर यस आइपिओमा भने मेरो सेयरबाट आवेदन दिन मिल्दैन, आइपिओ कहाँ गएर भर्ने, 16 वर्षभन्दा कम उमेरकाले कसरी भर्ने, अन्य क्षेत्रबाट बसैसरी आएकाले कसरी आवेदन दिने, विवाह गरी आएका महिलाको हकमा कसरी आइपिओ भर्ने, यदि हजुरहरू आयोजना प्रभावित क्षेत्रको बासिन्दा भइकन पनि देशका विभिन्न ठाउँमा छरिएर रहनुभएको छ भने चाहिँ कसरी आवेदन दिने लगायत यस आइपिओको बारेमा पनि थप कुराहरू म डिटेल्समा जानकारी दिनेछु। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकहरूले नेपाल बङ्गलादेश बैङ्क र ग्लोबल आइमी बैङ्कको फिक्कल शाखा, प्रभु बैङ्कको सन्दुकपुर शाखा र प्राइम कमर्सियल बैङ्कको राखे शाखाबाट आवेदन दिन सक्नेछन्। र यदि हजुरहरू आयोजना प्रभावितको बासिन्दा भएर पनि देशका अन्य विभिन्न ठाउँमा छरिएर रहनुभएको छ भने चाहिँ नेपाल द्वितपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य बैङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयहरूबाट आवेदन दिन सक्नुहुन्छ। अर्थात् आफू जहाँ हुनुहुन्छ नि हजुरहरू चाहिँ आफू नजिकै रहेको चाहिँ बैङ्कमा गएर चाहिँ यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट यही असार 8 गतेदेखि असार 22 गतेसम्म रहेको छ। र यदि 22 गतेसम्म पनि पुरै आइपिओ बिक्री नभएको खण्डमा भने श्रावण 5 गतेसम्म आइपिओ डेट थप गरिनेछ। हजुरहरूले चाहिँ असार 22 गतेभित्रै कम्पनीको आइपिओमा चाहिँ आवेदन दिइसक्नुहोला। तर यस कम्पनीको आइपिओमा मेरो सेयरबाट आवेदन दिन नमिल्ने हुँदा हजुरहरू बैङ्कमा नै गएर आइपिओ भर्नुपर्ने हुन्छ। हजुरहरू बैङ्कमा जाँदा चाहिँ डिमेट एकाउन्ट डिटेल्सको साथै केही थप डकुमेन्टहरू पनि लिएर जानुपर्ने हुन्छ, जसमा हजुरहरूले हालसालै खिचेको फोटो र नागरिकता पनि लिएर जानुपर्ने हुन्छ। डिमेट एकाउन्ट डिटेल्स, पासपोर्ट साइजको फोटो र नागरिकता भयो भने चाहिँ हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ सजिलैसँग आवेदन दिन सक्नुहुन्छ। त्यस्तै गरेर यदि तपाईँ चाहिँ अन्य जिल्लाबाट बसाइसरी गरी आउनुभएको छ भने चाहिँ यी माथिका सम्पूर्ण डकुमेन्टको साथमा चाहिँ बसाइसरी गरी आएको कागजात पनि लिएर जानुहोला। र यदि 16 वर्षभन्दा मुनिको हुनुहुन्छ अर्थात् आफ्नो छोरीको नाममा पनि आइपिओ भर्न चाहनुहुन्छ भने चाहिँ जन्म दर्ताको प्रमाणपत्र पनि लिएर जानुहोला। र त्यस्तै गरी विवाह गरेर आउनुभएको महिलाको हकमा भने विवाह दर्ताको प्रमाणपत्रको प्रतिलिपि पनि लिएर जानुहोला।
आवेदन दिने बेलामा चाहिँ बैंकमा गएर हजुरहरूले चाहिँ एउटा फर्म फिल गर्नुपर्ने हुन्छ, जसमा हजुरहरूले चाहिँ पर्सनल डिटेल्स, डिमेट एकाउन्ट डिटेल्स र कति कति आवेदन दिने हो त्यो सम्पूर्ण कुराहरू चाहिँ डिटेल्समा भर्नुपर्ने हुन्छ। कहिलेकाहीँ हतारको काम लतार पनि हुनसक्छ, सो सबै कुरा चाहिँ डिटेल्समा बिस्तारै लेख्नुहोला। एउटा सानो मिस्टेक भयो भने पनि फेरि आइपिओ रिजेक्ट हुनसक्दछ, सो बिस्तारै सबै कुरा नबिगारिकन लेख्नुहोला। यदि हजुरहरूले पहिला नै बैङ्कमा गएर चाहिँ आइपिओ भर्दै आउनुभएको छ भने चाहिँ त्यस्तो खासै गाह्रो हुँदैन, तर हजुरहरूले चाहिँ अनलाइन मेरो सेयरबाट आइपिओ भर्दै आउनुभएको छ भने चाहिँ अलिकति गाह्रो हुनसक्छ। बिस्तारै सबै कुरा बुझेर चाहिँ फर्म फिल गर्नुहोला, र यदि कुनै गाह्रो अप्ठ्यारो भएमा चाहिँ हजुरहरूले चाहिँ बैङ्कका कर्मचारीहरूको चाहिँ सहयोग पनि लिन सक्नुहुन्छ। बल्ल बल्ल यस्तो गोल्डन अपर्च्युनिटी आएको छ, कसैले पनि मिस नगर्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर अधिकतम 50,000 कितासम्मको लागि आवेदन दिन सक्नुहुन्छ, तर हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ मिनिमम 200-300 कितादेखि लिएर म्याक्सिमम 500 कितासम्मको लागि मात्र आवेदन दिनुहोला, किनकि आइपिओ पऱ्यो भने पनि त्यही 100 कितादेखि लिएर म्याक्सिमम 200-300 किता पर्ने हो, र आइपिओ चाहिँ त्यति नै भन्नुपर्छ जति पर्ने चान्स हुन्छ। र अर्को कुरा चाहिँ आइपिओ बाँडफाँड नहुन्जेलसम्म चाहिँ हजुरको पैसा फेरि बैङ्कमा नै फ्रिज भएर बस्दछ, र लोकलको लागि खोलेको आइपिओ बाँडफाँड हुन पनि फेरि 1 महिनाभन्दा चाहिँ बढी समय लाग्ने हुनाले चाहिँ हजुरहरूले चाहिँ जम्मा 200-300 कितादेखि लिएर 400-500 कितासम्मको लागि मात्र आवेदन दिनुहोला। र भिडियोको सुरुमा मैले हजुरहरूलाई चाहिँ यस कम्पनीको आइपिओ सम्बन्धी चाहिँ एउटा महत्त्वपूर्ण कुरा भन्छु भनेको थिएँ। यस कम्पनीको आइपिओ चाहिँ हजुरहरूले चाहिँ 3 वर्षसम्म बेच्न पाउनु हुँदैन, सो हजुरहरूले चाहिँ 3 वर्षसम्म चाहिँ हजुरहरूले गरेको लगानी चाहिँ होल्डै रहेर बस्दछ भन्ने हिसाबले लगानी गर्नुहोला। यदि हजुरहरूले लोकलको लागि खोलेको बेलामा आइपिओ नभरेर पछि जनरल पब्लिकको लागि खोलेको बेलामा आइपिओ गर्छु भन्दा पनि पाउनुहुन्छ, तर लोकलको लागि खोलेको बेलामा चाहिँ 100-200 कितासम्म पर्ने चान्स हुन्छ भने जनरल पब्लिकको लागि खोलेको बेलामा चाहिँ 10 किता आइपिओ पर्नु पनि भाग्यकै भर पर्ने हुन्छ। सो सबै कुरा विचार गरेर आइपिओ भर्नुहोला, र आइपिओ भर्ने बेलामा चाहिँ आफ्नो नागरिकता, फोटो र डिमेट एकाउन्ट डिटेल्स सबै लिएर जानुहोला। बैङ्कमा गएर एउटा सेयरको फर्म फिल गर्नुपर्ने हुन्छ, राम्रोसँग फिल गर्नुहोला। सबैलाई गुड लक भन्न चाहन्छु। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा चाहिँ डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।